हेलो साथीहरू नमस्ते। सधैँ एउटै कुरा कति गरिराख्नु होइन। आज चाहिँ म हजुरको लागि चटपटा ट्वाक्क खट्टी मिठीवाला लप्सीको अचारको भिडियो लिएर आएको छु। यो लप्सीलाई चाहिँ मैले धोई पखाली गरेर सफा गरेर लिइसकेको छु। लगभग यहाँ 2.5 केजी लप्सी लिएको छु मैले। यसलाई राम्रोसँग पखालेर अब म यसलाई बोइल गर्न राख्दैछु। फर्स्टमा चाहिँ हामीले यसलाई तपाईँले सिटी पनि लगाउन सक्नुहुन्छ। यदि तपाईँसँग टाइम छैन र हतार छ भने चाहिँ तपाईँ सिटी लगाउन सक्नुहुन्छ। म चाहिँ यसरी ढाकेर 15 मिनटको लागि छोडिदिन्छु। तब तक हामी यहाँ मसला रेडी गर्दै गरौँ होइन। 5 फुरन छ, अनि त्यसपछि खुर्सानी, जिरा, अनि धनियाँ, अनि अलिकति सोप। यसलाई चाहिँ पहिला हामी भुटौँ है। अलिकति मधुरो आँचमा यसलाई भुटौँ। यसरी भुट्यो भने चाहिँ यसको बास्ना मिठो आउँछ कि, अनि पिसिन्छ पनि फेरि होइन। जाडोको मौसम छ, अलिकति ओसेको पनि छ नि त यो। त्यही भएर यसरी हामीले यसलाई मजाले भुट्ने। अनि भुटिसकेपछि चाहिँ यसलाई फेरि ग्राइन्ड मिक्सरमा हालेर ग्राइन्ड गर्नुपर्छ। पहिला यसलाई सेलाउन दिउँ, तातै चाहिँ अलिक पिस्न मिल्दैन, फेरि ग्राइन्डर बिग्रिन्छ नि त। त्यही भएर एकैछिन प्लेटमा चाहिँ सेलाउन दिउँ यसलाई है। सबै कुरा मिक्स गरेर राखौँ। अब यतापट्टि हेरौँ कस्तो भएछ लप्सी। यो अझै राम्रोसँग पाकेको छैन, यसलाई अझै पकाउनुपर्छ है एकछिन। यो पाक्यो भने चाहिँ मजाले फुट्छ, पट्ट फुट्छ बिचबाट, अनि यसको कभर निकाल्न सजिलो हुन्छ नि त। हेर्नु न, अझै राम्रोसँग कुनै पाकेको छैन। यसलाई एकचोटि चलाएर चाहिँ फेरि राख्नुपर्छ है साथीहरू। एकैछिन यसलाई पाक्न दिनुपर्छ चलाएर। तब तक चाहिँ हामीले अब फेरि अघिको मसलालाई रेडी गरौँ होइन। अब मिक्सीमा राखेर यसलाई चाहिँ ग्राइन्ड गर्नु पऱ्यो मजाले। यो एकैचोटिमा भ्याइँदैन, त्यही भएर मैले यसलाई दुईचोटि गर्दैछु। दुईचोटिमा चाहिँ ग्राइन्ड गरेर बल्ल प्लेटमा राख्छु। यसलाई पछि त्यहाँ मिक्स गर्ने हो होइन। अहिले चाहिँ यतिकै राखौँ। एकचोटि भयो, म फेरि नेक्स्ट टाइम मिक्सरमा मसला मिक्स गर्दैछु। यो सेकेन्ड टाइम भयो। अब यसको काम पनि सकियो होइन। यसको साथसाथै तपाईँलाई यसले लास्टमा चिनी पनि चाहिन्छ, सो म चिनीलाई पनि ग्राइन्ड गरेर राखेको छु अघि नै। यो चाहिँ तपाईँहरूलाई भिडियो बनाउन बिर्सेछु। अब फेरि हेरौँ, यता आएर लप्सीलाई हेरौँ। अब चाहिँ यो पाकेछ है। हेर्नुहोस्, यो चाहिँ मजाले पाकेछ। यसो आधी भएछ, सबै फुटेर पट्ट भएछ होइन। अब यसलाई ग्यासलाई अफ गर्नुहोस्। टाइम छ भने एकैछिन यसलाई छोडिदिनुहोस्, टाइम छैन भने यसलाई खनाएर सेलाउन दिनुहोस् है। एकैछिन सेलाउन दिइसकेपछि चाहिँ यसको कभर निकाल्न सजिलो हुन्छ नि त। अब तातो चाहिँ हात पोल्छ, त्यही भएर यसलाई बाटामा म सर्भ गर्दैछु। यसरी थोरै गरेर सबै मैले बाटामा निकालेँ। अब यो पानीलाई चाहिँ स्टोर गरेर राख्नुहोस्। यो पानी फाल्ने होइन, हामीलाई लास्टमा काम लाग्छ यो पानी फेरि। त्यही भएर म एउटा बलमा निकालेर राख्दैछु। यसरी तपाईँले पनि यो पानीलाई चाहिँ बलमा निकालेर राख्नुहोस्। अब म यो भाँडालाई सफा गरेर फेरि यही भाँडामा अचार बनाउँछु। अब बोक्रा निकाल्नतिर लागौँ हामी चाहिँ होइन। अब एउटा हातले मोबाइल समाउनु पऱ्यो होइन, भिडियो बनाउनु पऱ्यो, भिडियो बनाउने मान्छे छैन। अर्को हातले पकाउनु पऱ्यो, गर्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो भयो। म फास्ट गर्छु होइन, अनि हजुरलाई थोरै भिडियो कट गरेर हाल्छु है। अब यसरी नै हो, यसको सबै कभरहरू निकाल्ने। अब मनपर्छ भने कभर पनि अलिअलि मिक्स गर्नुहोस्, मन पर्दैन भने यसको छिल्कालाई चाहिँ सबै निकालेर वान साइड राख्नुहोस्, अनि यसको गुदी मात्रै वान साइड राख्नुहोस्। यो छिल्कालाई फाल्ने होइन है, यसको पनि काम लाग्छ। म पछि भन्छु यसको के काम लाग्छ फेरि। अब हामी लागौँ अचार बनाउनतर्फ है। फर्स्टमा मैले अघिकै प्यान बसालेँ। लप्सी अलिकति बेसी भएको भएर मैले चाहिँ यहाँ सनफ्लावरको तेल चाहिँ 1 प्याकेट पुरै राखेँ है। अब तपाईँहरू चाहिँ आफ्नो क्वान्टिटी अनुसार राख्न सक्नुहुन्छ। यसमा मैले थोरै 5 फुरन फ्राई गरेँ, अनि थोरै जिरा मसलाहरू पनि एड गरेर फ्राई गरेँ है। यसलाई रातो हुँदासम्म भुट्नुहोस्। यसलाई खासै धेरै बेर भुट्नु पर्दैन, तेल खरेको भएर छिट्टै रातो भइहाल्छ है। अब यसमा चाहिँ तपाईँले यसलाई चलाइसकेपछि चाहिँ अघिको लप्सीलाई होइन थोरै बिसार राख्नुहोस् फर्स्टमा होइन, अलिकति कलर आउनु पऱ्यो नि। त्यही भएर कति जति चाहिन्छ तपाईँको क्वान्टिटी अनुसार बिसार राख्नुहोस्। त्यसपछि चलाएपछि अब मजाले यो लप्सीलाई यहाँ एड गर्नुहोस्। अब भाँडा पुरै खनायो भने तेल उछुटेला भन्ने डर होइन, त्यही भएर मैले थोरै खनाएँ, अनि लास्टमा चाहिँ पुरै खनाएँ। अब एकचोटि मजाले चलाउनु पऱ्यो यसलाई। यसरी मजाले चलाइदिनुहोस् ताकि तेल पुरैमा लागोस्, भाँडामा नचप्कियोस् होइन। त्यही भएर राम्रोसँग चलाउनुहोस्। सो मैले पनि राम्रोसँग चलाएँ यसलाई। अब एकैछिन यसलाई चाहिँ यत्तिकै भुटिनलाई छोडौँ। त्यसपछि अघि नै मैले खुर्सानी राखिसकेँ नि त, हरियो सुकेको खुर्सानी। त्यही भएर धुलो खुर्सानी चाहिँ म एकदमै थोरै राखेँ। स्वादअनुसार नुन राख्नुहोस्। अनि यो भिटेको मरमसला चाहिँ मिक्स गरेको थियौँ अघि जुन मिक्सीमा ग्राइन्ड गरेको, यसलाई पनि राखेर
मजाले चलाउनुहोस्। अब यसलाई अब एकछिन चलाइराख्नुहोस्। चलाएर एकैछिन पाक्नलाई छोडिदिनुहोस्। अलरेडी यो पाकिसकेछ। अब चाहिँ अघि तपाईँले चिनी जुन मैले ग्राइन्ड गरेर राखेको थिएँ नि, यो चिनी पनि अब तपाईँ कतिको गुलियो खाने अमिलो खाने त्यही अनुसारले राख्नुहोस्, स्वादअनुसार। मलाई चाहिँ अलिकति गुलियै मनपर्छ, त्यही भएर म अलिकति बेसी नै राखेँ चिनी चाहिँ, होइन। चिनी चाहिँ तपाईँले आफ्नो स्वादअनुसार क्वान्टिटी अनुसार राख्न सक्नुहुन्छ। लगभग मेरो लप्सीको अचार चाहिँ अब रेडी भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मिठो बास्ना आएको छ है, बसाइरहेको छ एकदमै। अब राख्छौँ हामीले अघिको पानी है। अघि जुन हामीले लप्सी निकाल्दाखेरि पानी बचेको थियो नि, अब त्यो पानीलाई यहाँ राखिदिनुहोस् अनि मजाले चलाएर एकैछिन चाहिँ त्यतिकै छोडिदिनुहोस्। अब चाहिँ ग्यासलाई तपाईँले मिडियम फ्लेममा राख्नुहोस् है। अब त्यतिकै छोडिदिनुहोस्। अब आयो यता छिल्काको पालो। अब यो छिल्कालाई पनि काम लाग्छ कि हामीले खानेकुरा बनाउने, यसलाई पनि थोरै चिनी राख्नुहोस् अनि नुन बेसार मसला चाहिँ आफ्नो स्वादअनुसार राखेर यसलाई मजाले मुछ्नुहोस्। हातले मेचेङ पारेर मुछ्नुहोस्। अनि यसलाई चाहिँ हामीले अब तितौरा बनाउने। यस्तो मिठो तितौरा बन्छ नि, हजुरहरू चाहिँ सधैँ खाएको खाइ गर्नुहुन्छ। अनि हामीले जुन बाहिर प्याकेटमा किन्छौँ नि त्यस्तै तितौरा बन्छ। ल हेर्नुहोस्, म चाहिँ रेडी बनाइसकेँ। अब यसलाई लगेर घाममा सुकाइदिन्छु। यता मेरो लप्सी चाहिँ अब अचार चाहिँ रेडी भयो। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, मिठो भयो जस्तो छ है। स्मेल चाहिँ एकदमै मजाको आइरहेको छ। अब चाहिँ यसलाई एकैछिन चिसो हुन छोडिदिन्छु। त्यसपछि म सिसाको भाँडामा चाहिँ राख्छु। म 2टा सिसाको भाँडा रेडी गरिसकेको छु। यो चाहिँ कफीको बट्टा हो, होइन। कफी सकाएर यसलाई सफा गरेर राखेको, अहिले चाहिँ काम लाग्छ। अब यो कन्टेनरमा तपाईँले बोर्न सक्नुहुन्छ थुत्रै गरेर। तेल चाहिँ मैले अलिकति बेसी राखेँ, होइन, ताकि पछिसम्म नबिग्रियोस् भनेर। यो अचार चाहिँ हामीले धेरै बेरसम्म कुर्नु पर्दैन। यसलाई आजैबाट तपाईँले बनाएकै दिनबाट खान सक्नुहुन्छ, होइन, वेट गर्नु पर्दैन। 2 सिसी चाहिँ म राख्छु पछिको लागि, बाँकी रहेको यो चाहिँ थोरै डिब्बामा राखेँ डेली युजको लागि। अब चाख्नु पनि पऱ्यो, होइन, टेस्ट त गर्नु पऱ्यो नि। फर्स्ट टाइममै यस्तो मिठो बनाएँ नि मैले, पुरै नगर्नुहोस्। ल यता मेरो तितौरा पनि सुक्दैछ, लप्सीको अचार पनि रेडी भयो। सँगसँगै यहाँ हाम्रो पिङ्क सिटी वालिङ पनि हेर्नुहोस्, हाम्रो वालिङ तपाईँहरूलाई थाहा नै छ। मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। Bye bye everyone. Thank you so much for watching.